नमस्कार, अरणीको खबरमा स्वागत छ। म सुप्रिया कटुवाल। सुरुमा मुख्य खबर। अनसनरत चिकित्सक केसीका माग पूरा गर्न सरकारलाई दबाब दिनमा आइतिघर मण्डलामा प्रदर्शन। मागको व्यवस्था गरिए ठूलो मूल्य चुकाउनु पर्ने सरकारलाई चेतावनी। टिप्परको चक्रबाट काठमाडौँको सोल्टी मोडमा एक युवतीको मृत्यु, एकजना घाइते। ट्रिपर चालक प्रहरी नियन्त्रणमा। राजपा नेपालको संसदीय दलको नेतामा महन्त ठाकुर चयन। संसदमा दलको भूमिकालाई प्रभावकारी बनाउने ठाकुरको प्रतिबद्धता। थाइल्यान्डको गुफाबाट उद्धार गरेर अस्पताल भर्ना गरिएका सबैलाई आगामी बिहिबार घर फर्काइने। सञ्चार माध्यमलाई अन्तर्वार्ता नदिने चिकित्सकको सुझाव। र फिफाद्वारा सन् 2022 कतारमा हुने विश्वकपको मिति सार्वजनिक। नोभेम्बर 21 डिसेम्बर 18 बीचमा खेल हुने। अब खबर विस्तारमा। जुम्लामा आमरण अनसनरत चिकित्सक गोविन्द केसीको समर्थनमा शनिबार काठमाडौँमा बृहत प्रदर्शन गरिएको छ। चिकित्सक केसीको जीवन रक्षा र उहाँको माग तत्काल सम्बोधन गर्न माग गर्दै नेपाल चिकित्सक संघको अगुवाईमा माइतीघर मण्डलादेखि काठमाडौँका नयाँ बानेश्वरसम्म विशाल र्याली सहितको प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागी सांसद, चिकित्सक लगायत विभिन्न पेसा र व्यवसायमा आबद्ध भएकाहरूले वरिष्ठ चिकित्सक केसीको माग तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिएका थिए। र्यालीपछि नयाँ बानेश्वरमा आयोजित कोर सभालाई सम्बोधन गर्दै काङ्ग्रेस नेता एवं पूर्व स्वास्थ्य मन्त्री गगन थापाले चिकित्सक केसीको माग सम्बोधन गर्न प्रधानमन्त्री केपी ओलीसँग आग्रह गर्नुभयो। उहाँले सरकारले जिद्दीमा चिकित्सक केसीको जीवन तलमाथि भए सिङ्गो मुलुक अपराधी हुनेतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। नहोस् प्रार्थना गर्छु, तर हाम्रो हातमा सबै कुरा छैन। गोविन्द केसी कसैले फकाएर फकिनुहुन्न, कसैले तर्साएर तर्सिनुहुन्न। यो चिकित्सा शिक्षा विधेयक ठिक ढङ्गले पारित नहुने बेलासम्म कसैले पनि उहाँलाई हल्लाउन सक्दैन। तर यो सरकार यसै गरिकन जिद्दी गरेर बस्यो र तलमाथि उहाँको शरीरलाई, उहाँको जीवनलाई तलमाथि केही भयो भने, हिजो हामीले सतीले श्राप दिएको देश भनेर भन्यौँ, डाक्टर गोविन्द केसीको जीवन तलमाथि भयो भने त्यो सिङ्गो नेपाल हामी कोही पनि त्यो अपराधबाट मुक्त हुन सक्दैन। त्यो अपराध हामी सबैलाई, श्राप हामी सबैलाई लाग्छ। कार्यक्रममा प्राध्यापक केदार भक्त माथिमाले मेडिकल क्षेत्रको सुधारको माग राखेर गरिएको आन्दोलनलाई व्यवस्था गरेर सरकारले एकजना नागरिकको पनि हित गर्न नसकेको दावी गर्नुभयो। उहाँले मेडिकल शिक्षालाई गुणस्तरीय बनाउन माथिमा कार्यदलले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। यो चिकित्सक शिक्षाको गुणस्तर माथि जानु पर्यो। हामी हुँदाखेरि चाहिँ जुन किसिमको हामीले चाहिँ एउटा व्यतिथि देख्यौँ त्यसलाई एड्रेस गरेर यो रिपोर्ट बनाएको। अब कस्तो भने, एउटा कुरा हामीले के थियो भने, काठमाडौँभित्र धेरै नै बढी भइसक्यो मेडिकल कलेज। जतिवटा मेडिकल कलेज भयो उतिवटा अस्पताल हुन्छ। अस्पताल धेरै आउँदाखेरि यसो हुँदाखेरि त राम्रै भयो जस्तो लाग्छ, होइन। त्यो अस्पतालमा धेरै जस्तो अस्पतालमा बिरामी नै पुग्दैन, 12-13 बिरामी। कोही कोही बेला तपाईँको पशुपति एउटा पनि ल्याउनु पर्ने हुन्छ इन्सपेक्सनमा आउँदाखेरि। कार्यक्रममा नागरिक समाजका अगुवाहरूले पनि चिकित्सक केसीको माग तत्काल सम्बोधन गर्न माग गरेका थिए। ट्रिपरको ठक्करबाट काठमाडौँको सोल्टी मोडमा एक युवतीको मृत्यु भएको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीका अनुसार NA 7-6-94-75 नम्बरको ट्रिपरको ठक्करबाट मोटरसाइकलमा सवार युवती अनुजा खिमिरेको मृत्यु भएको छ। चापागाउँबाट 9-0 गइरहेको ट्रिपरले सोही दिशातर्फ गइरहेको 5-96-48-11 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ट्रिपरको ठक्करबाट चितवनको भरतपुरकी 18-वर्षीय खिमिरेको मृत्यु भएको हो। मोटरसाइकलका चालक अनुज घिमिरे सामान्य घाइते छन्। ट्रिपर चालक राजकुमार तामाङलाई पक्राउ गरिसकिएको प्रहरीले जनाएको छ। लापरवाही तरिकाले चलाइने ट्रिपरको ठक्करबाट राजधानीमा दुर्घटना बढेपछि बिहिबारदेखि बेलुका 8 अघि ट्रिपर चलाउन रोक लगाउने निर्णय भएको थियो।
राष्ट्रिय जनता पार्टी नेपालको संसदीय दलको नेतामा महन्त ठाकुर चयन हुनु भएको छ। पार्टी संसदीय दलको शनिबार बसेको बैठकले पार्टीका अध्यक्ष मण्डलका संयोजक ठाकुरलाई दलको नेतामा सर्वसम्मत चयन गरेको हो। नेता राजेन्द्र महतोको प्रस्तावमा अध्यक्ष मण्डलका संयोजक ठाकुरलाई दलको नेतामा सर्वसम्मतिले चयन गरिएको पार्टीका नेता राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँले दलको नेता चयनसँगै राष्ट्रिय जनता पार्टीभित्र विवाद रहेको भने आरोप सत्य नभएको पुष्टि भएको दावी गर्नुभयो। आज पनि राष्ट्रिय जनता पार्टी मुद्दाप्रति त्यतिकै इमान्दारीपूर्वक एकताका साथ अगाडि बढ्छ। हाम्रो नेतृत्वको बिचमा कुनै प्रकारको तपाईँको मतमतान्तर, कुनै प्रकारका असन्तुष्टि छैन भन्ने कुरा हाम्रो निर्णयले हामीले प्रमाणित गरेका छौँ। त्यसैले आज हामी राष्ट्रिय जनता पार्टीका दलका नेताका रूपमा मान्य मोहन ठाकुरजीलाई सर्वसम्मतिले चयन गरेको कुरा म जानकारी गराउन चाहन्छु। यसैबीच राष्ट्रिय जनता पार्टी नेपालका नवनिर्वाचित संसदीय दलका नेता महन्त ठाकुरले संसदमा पार्टीको भूमिकालाई प्रभावकारी बनाएर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दलको नेता चयन भएपछि उहाँले पार्टीका सांसदहरूबीच संसदमा दलको भूमिकालाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। यो जुन राज्य यथास्थितिवादी चरित्र छ त्यसलाई बदलेनको लागि हामी अझै अगाडि बढ्नुपर्छ र त्यसको लागि अनवरत रूपमा अगाडि बढ्छौँ भन्ने कुरा उहाँले एक प्रकारको प्रतिबद्धता त्यहाँ जाहेर गर्नुभयो। र हाम्रो भूमिका भोलिदेखि अब यो सदनमा पनि त्यही प्रकारको हुनेछ। हामी प्रत्येक विषयको गुण र दोषको आधारमा आफ्नो धारणा राख्नेछौँ र त्यसको बारेमा हाम्रो चाहिँ भूमिका हुन्छ भन्ने कुरा उहाँ जानकारी गराउनु। राष्ट्रिय जनता पार्टी नेपालले आफूहरू मधेसको मात्र नभई सिङ्गै मुलुकका जनताको पक्षमा लागि पर्ने पार्टी भएको पनि दावी गरेको छ। प्रधानमन्त्री केपी ओलीले कामलाई युद्ध स्तरमा अघि बढाउन सबै मन्त्रालयलाई कडा निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले शनिबार 13 विषयगत मन्त्रालयले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पेशपछि मन्त्रीहरूलाई कामलाई युद्ध स्तरमा अघि बढाउन निर्देशन दिनुभएको हो। सिंहदरबारमा भएको छलफलमा उहाँले समयसीमा तोकेर देश र जनताको हितमा कामलाई युद्ध स्तरमा अघि बढाउन ढिलाइ गर्न नहुने बताउनु भएको थियो। यसअघि प्रधानमन्त्री ओलीले 12 विषयगत मन्त्रालयको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटबारे मन्त्रीहरूसँग सामूहिक छलफल गर्नुभएको थियो। कामलाई युद्ध स्तरमा अघि बढाउने गरी अघि बढ्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल मास्कोटाले जानकारी दिनुभयो। साउन 1 आउँदैछ, त्यही साउन 1 लागू गरिने सरकारका सबै योजनाहरूको व्यवस्थितको अर्थ टाइममा, योजनामा, जिम्मेवारीमा र परिणाममा रिजल्ट निकाल्ने गरी कसरी कामलाई व्यवस्थित गर्ने भन्ने सम्बन्धी छलफल जारी, काम सुरु हुनेछ र युद्ध स्तरमा हुनेछ भन्ने कुराको यो सङ्केत हो। प्रधानमन्त्रीले आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेटलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न मन्त्रीहरूलाई कार्यान्वयन कार्ययोजना तय गर्न निर्देशन दिनुभएको थियो। सोही निर्देशन अनुसार मन्त्रीहरूले पेश गरेको कार्ययोजनामाथि शनिबार छलफल भएको हो। कार्ययोजनामा बजेट र त्यसको कार्यान्वयन गर्ने मिति सहितको योजना पनि समेटिएको सरकारका प्रवक्ता बास्कोटाले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट यही श्रावण 1 कार्यान्वयनमा लैजानेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका महिला सांसदहरूलाई देश र जनताको हितमा समर्पित हुन निर्देशन दिनुभएको छ। अखिल नेपाल महिला सङ्घले पार्टीका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको सम्मानमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधानले महिलाहरूलाई विशेष अधिकारको व्यवस्था गरेको उल्लेख गर्दै त्यसै अनुसारको व्यवहार महिला सांसदहरूबाट हुने विश्वास व्यक्त गर्नुभयो। संवैधानिक व्यवस्था अनुसार मर्यादित र संयमित ढङ्गले पार्टीका महिला सांसदहरू अघि बढ्ने पार्टीको अपेक्षा रहेको पनि बताउनुभयो। प्रधानमन्त्रीले सांसदहरूले झुट नबोल्ने परिकल्पना गरेकाले नै उनीहरूलाई माननीयको सम्मान प्रदान गरिएको बताउनुभयो। आजका आधुनिक युगमा फेरि ठुलो खोज्ने होइन, दुनिया बदल्ने, आज
राणा शासन छैन, आज तानाशाही छैन, आज हिजो जस्तो बस्नु जेलमा बस्नुपर्ने छैन, हिजो जस्तो प्रताडना सहनुपर्ने छैन। आज तपाईँहरू यस्तो ठाउँमा पुग्नुभएको छ जहाँ तपाईँहरूसँग यस्तो विशेष अधिकार छ, जहाँ बोलेका कुराको सन्दर्भमा तपाईँलाई कसैले प्रश्न गर्छ यसो भनेर तपाईँले कम्ती व्यवहार भने अथवा जुठामी बोल्ने कल्पना गर्न सकिँदैन, किनभने तपाईँ तपाईँ जन्म। प्रधानमन्त्रीले नेपालको सामाजिक आन्दोलनकै धरोहर योगमा न्यौपानेको स्मरणमा अरविन्द अस्पताल स्थापना गर्ने योजना रहेको पनि बताउनुभयो। अरणीको खबरमा पालो भएको छ विश्रामको, विश्राम अघि मुख्य खबर। अनसन र चिकित्सक केसीका माग पूरा गर्न सरकारलाई दबाव दिन माइतीघर मण्डलामा प्रदर्शन, मागको व्यवस्था गरिए ठूलो मूल्य चुकाउनु पर्ने सरकारलाई चेतावनी। टिप्परको ठक्करबाट काठमाडौँको सोलचिमोरमा एक युवतीको मृत्यु, एकजना घाइते, टिप्पर चालक प्रहरी नियन्त्रणमा। राजपा नेपालको संसदीय दलको नेतामा महन्त ठाकुर चयन, संसदमा दलको भूमिकालाई प्रभावकारी बनाउने ठाकुरको प्रतिबद्धता। थाइल्यान्डको गुफाबाट उद्धार गरेर अस्पताल भर्ना गरिएका सबैलाई आगामी बिहिबार घर फर्काइने, सञ्चार माध्यमलाई अन्तर्वार्ता नदिने चिकित्सकको सुझाव। र फिफाद्वारा सन् 2022 कतारमा हुने विश्वकपको मिति सार्वजनिक, नोभेम्बर 21 डिसेम्बर 18 बीचमा खेल हुने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। अबको दुई दिनसम्म देशको पश्चिमी भेगका केही स्थानमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आगामी तीन दिनसम्मको मौसम पूर्वानुमान सम्बन्धी विज्ञप्ति जारी गर्दै आज र भोलि देशको पश्चिमी तथा अन्य केही स्थानमा भारी वर्षाको सम्भावना और्याएको हो। आज दिउँसो देशभरि नै सामान्यतया बदली रहे, केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षा र पश्चिमका केही स्थानमा भारी वर्षा हुनेछ। त्यसै गरी राति पनि देशभर नै बदली रहे, केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षा तथा कतिपय स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आइतबार दिउँसोको समयमा देशभरि नै बदली रहे, देशको पश्चिमी भूभागका साथै मध्य र पूर्वी पहाडी भेगका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ भने मध्य र पूर्वी तराईका एक दुई स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। असार 32 गते देशभरि नै बदली रहे, देशको मध्य र पश्चिमी भूभागका साथै पूर्वी पहाडी भेगका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ भने पूर्वी तराईका एक दुई स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। महाशाखाले मनसुन सक्रिय भएसँगै करिब दुई सातादेखि दैनिक जसो मनसुन पूर्वानुमान सम्बन्धी विज्ञप्ति जारी गर्दै आएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाली भाषा, साहित्य र संस्कृतिलाई समय अनुकूल परिमार्जन गर्दै लैजानुपर्नेमा जोड दिनुभएको छ। भानु जयन्तीको अवसर पारेर मदन भण्डारी कला साहित्य प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले पुनर्जागरण अभियान नै सञ्चालन गरेर नेपाली भाषा, साहित्य र संस्कृतिलाई आधुनिकतासँग जोड्न ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले सामूहिक भावना आधारित रहेर मात्रै भाषा, साहित्य र संस्कृतिलाई मानव जातिको उत्थानमा लगाउन सकिने धारणा राख्नुभयो। व्यक्तिवाद, उपभोक्तावाद र सांस्कृतिक असहिष्णुता बढ्दै गएको यो पछिल्लो घटनाक्रममा हिम्मत खण्डमा विकास भएका यी मूल्यहरू, सामाजिकताका, सामूहिकताका मूल्यहरू धेरै सान्दर्भिक छन् भन्ने मलाई लाग्छ। त्यसो हुँदा तीमध्ये कैयौँ चिजहरूलाई आज हामीले पुनरावलोकन गर्नुपर्ने, समयानुकूल विकास गर्नुपर्ने जस्तो पनि देखिन्छ। हाम्रो यो भूखण्डको सबैभन्दा ठुलो समस्या के हो भने, युरोपमा जसरी 15, 16, 17 शताब्दीमा पुनर्जागरणको काल रेनेसा आयो र जसले पुराना मूल्यहरूलाई समयानुकूल जोड्ने गरी एउटा कडी
जसरी निर्माण हो हामी कहाँ भने त्यो ढङ्गको रेनेसा त्यो ढङ्गको पुनर्जागरण आउन सकेन। यवालीले व्यक्तिवाद उपभोक्तावाद र मुलुकमा बढ्दै गएको सांस्कृतिक असहिष्णुतालाई हटाउन सामूहिक भावका साथ अघि बढ्नुको विकल्प नरहेको पनि बताउनु भयो। काठमाडौँको शोभा भगवतीमा बुद्ध शिव पार्वती गणेश कुमार गङ्गा मामकी देवीको मूर्ति स्थापना गरिएको छ। शनिबार एक कार्यक्रमका बीच शोभा भगवतीमा स्थापना गरिएको मूर्ति उद्घाटन गरिएको हो। काठमाडौँ महानगरपालिकाका सम्पदा विभाग र हनुमान ढोका संरक्षण समितिको आर्थिक सहयोगमा यी मूर्तिहरू स्थापना गरिएको विजयेश्वरी बाह्र वर्षे महास्थान कुण्ड व्यवस्थापन तथा निर्मल तीर्थ संरक्षण समितिका सचिव मणिरत्न साक्यले जानकारी दिनुभयो। मूर्ति स्थापना गरिएको सो स्थान काठमाडौँ उपत्यकाको 12 निर्मल तीर्थमध्ये एक हो। यो काठमाडौँ महानगरपालिकाको सम्पदा विभागबाट चाहिँ निर्माण गरिएको छ भने यहाँ चाहिँ जति पनि देवीहरू स्थापना भएको छ यो काठमाडौँ महानगरपालिका हनुमान ढोका संरक्षण कार्यक्रम अन्तर्गत रहेको साइड अफिसबाट चाहिँ यो उहाँहरूको चाहिँ सहयोगबाट उहाँहरूको बजेटबाट चाहिँ हामी यो निर्माण गरेका छौँ भने हामी लास्टमा रहेको यो मामिकी देवतामा चाहिँ सम्पूर्ण भक्तजनहरूबाट चाहिँ उठाएको यथा श्रद्धाबाट चाहिँ हामी चाहिँ एउटा मूर्ति स्थापना गरेको छ। यो एकदम श्रद्धनीय कार्य छ, यो एकदम महत्त्वपूर्ण यो धार्मिक स्थल भएकोले यो पूजाको एकदम महत्त्व रहेको छ भन्ने म जानकारी गराउन चाहन्छु। कार्यक्रममा काङ्ग्रेस नेता प्रकाश मानसिंहले काठमाडौँका नदी नालालाई स्वच्छ र सफा राख्न यस्ता अभियानबाट सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। तीव्रताको कारणले गर्दाखेरि यहाँ काठमाडौँका प्राय सबै नदी नालाहरू प्रदूषण भएको कारणले गर्दाखेरि यो चाहिँ तीर्थस्थलको जुन त्यसको चाहिँ हाम्रो चाहिँ पवित्रता त्यसमा यो चाहिँ प्रदूषणको कारणले गर्दाखेरि त्यसमा चाहिँ धेरै अन्तर आइसकेको कुरा तपाईँहरू सबैले महसुस गरिरहेका छौँ। अहिले हामीहरूले यसो अहिले चाहिँ सुन्दाखेरि लाग्ला कि काठमाडौँको त्यो चाहिँ जुन बिग्रिएको चाहिँ जुन वातावरण छ त्यो वातावरणलाई चाहिँ अब चाहिँ अब भनौँ न पहिलाको अवस्थामा नजिकमा चाहिँ पुर्याउनुको लागि हामीहरू चाहिँ धेरै मेहनत र हामीले चाहिँ नीतिहरू त्यस्तै किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि ल्याएर काठमाडौँको फेरि पनि हामीहरूले चाहिँ यहाँका नदी नालाहरूलाई चाहिँ स्वच्छ गर्नुको लागि हामी चाहिँ लाग्नुपर्छ भन्ने कुरामा हामी सबैको चाहिँ ध्यान चाहिँ जानु जरुरत छ भन्ने मलाई लागेको छ। स्थानीय वासीले समेत मूर्ति स्थापनाका लागि आर्थिक सहयोग गरेका थिए। मूर्ति स्थापना गरिएको विजयेश्वरी महास्थान कुण्डमा 12 मेला लाग्ने गर्दछ। कार्यक्रममा मूर्ति स्थापनाका लागि सहयोग गर्नेहरूलाई सम्मान पनि गरिएको थियो। चर्चित भारतीय मोडल तथा नायिका पुनम पाण्डे नेपाल आएकी छिन्। भारतीय चर्चित मोडल पाण्डे विश्वकप फुटबलको फाइनल खेल नेपाली फ्यानहरूसँग बसेर हेर्न शुक्रबार साँझ नेपाल आएकी हुन्। आइतबार काठमाडौँको दरबार मार्गस्थित डेजाबु क्लबमा उनले आफ्नो फ्यानहरूसँग बसेर विश्वकप फुटबल हेर्ने कार्यक्रम राखिएको छ। क्रोएसियाले जित हासिल गर्ने दावी गर्नुभएको मोडल पाण्डेले शनिबार सञ्चारकर्मीमा आफूसँगै रहेर विश्वकप फुटबल हेर्न आउन नेपाली फ्यानहरूलाई आग्रह गरिन्। मोडल पाण्डेले सन् 2017 सम्पन्न विश्वकप क्रिकेटमा भारतले जित्यो भने नाङ्गै हुन्छु भनेर चर्चा कमाएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका नेता एवं पूर्व स्वास्थ्य राज्य मन्त्री मोहम्मद मुस्ताक आलमको निधनप्रति शोक व्यक्त गर्नुभएको छ। शनिबार बिहान पार्टी केन्द्रीय कार्यालय धुवाराईमा पुगेर प्रधानमन्त्री ओलीले पूर्व स्वास्थ्य राज्य मन्त्री आलमको निधनप्रति गहिरो शोक व्यक्त गर्दै उहाँको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा उपचारका क्रममा उहाँको शुक्रबार साँझ निधन भएको थियो। शनिबार पूर्व राज्यमन्त्री आलमको पार्थिव शरीरलाई पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। त्यस अवसरमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल, नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतम, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा लगायतले अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। 53 आलमलाई बिहिबार गृह जिल्ला रौतहटमा गएको बेला हृदयघात भएको थियो। रौतहट क्षेत्र नम्बर 2 संविधान सभा सदस्यमा निर्वाचित आलम ओली नेतृत्वको अघिल्लो सरकारमा स्वास्थ्य राज्य मन्त्री हुनुभएको थियो। उहाँकी श्रीमती 2 छोरा र 1 छोरी छन्।
असार 9 गतेदेखि बेपत्ता पोखरा महानगरपालिकाको सामाजिक महाशाखाका वरिष्ठ सूचना अधिकृत ओमराज पौडेलको शनिबार बिहान तनहुँको भीमातको सेती नदी किनारमा शव फेला परेको छ। हराएको 22 दिनपछि भीमातको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। उनको शवलाई आफन्तले पहिचान गरेपछि प्रहरीले मुचुल्का उठाएको छ। असार 9 गते शनिबार बिहान करिब 5 बजेतिर घरबाट निस्केका उनी बेपत्ता थिए। उनी बेपत्ता भएको खबर पाउने बित्तिकै कास्की प्रहरी सहितको रेस्क्यु टोलीले सेती किनारामा खोजी गरिरहेको थियो। घरबाट सरसफाईको कार्यक्रममा जाने भन्दै निस्किएका थिए। पौडेलले घर छाड्नु अघि श्रीमतीलाई सम्बोधन गरेर एउटा नोट समेत छाडेका थिए। अब पालो आर्थिक खबरको धितुपत्र बजारमा यो साता 2,11,88,08,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कुल 191 कम्पनीको 61,12,370 किता सेयर खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 58.47% बढी हो। गत साता 184 कम्पनीको 1,33,73,33,000 बराबरको 42,54,550 किता सेयर खरिद बिक्री भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 32.41 अङ्कले घटेर अन्तिम दिन 1,191.98 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पहिलो दिनको तुलनामा 6.68 अङ्कले घटेर 251.0 अङ्कमा आइपुगेको छ। यो साता कारोबार रकमको आधारमा एभरेज इन्स्योरेन्स कम्पनी लिमिटेड अग्रस्थानमा छ। सो कम्पनीको 15,25,00,000 बराबरको सेयर कारोबार भयो। यसै गरी कारोबार भएको सेयर सङ्ख्याका आधारमा कुमारी बैङ्क लिमिटेड अग्रस्थानमा छ। सो बैङ्कको 3,90,000 किता सेयर कारोबार भएको छ। यो साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारका लागि 5 दिन खुला रह्यो। यस साता पनि ऋण पत्रतर्फ संस्थागत तथा सरकारी ऋणपत्रको कुनै पनि कारोबार भएन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पर्यटन विश्वविद्यालय स्थापना गर्ने घोषणा गर्नुभएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिकाका सगरमाथा आरोहीहरूको सम्मानमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीले पर्यटन क्षेत्रको समुचित विकासका लागि तत्काल 1,00,000 बढी युवालाई तालिम दिने योजना रहेको बताउनुभयो। उहाँले एक वर्षभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने बताउनुभयो। मन्त्री अधिकारीले 3 वर्षभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र 7 वर्षभित्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिसक्ने लक्ष्यका साथ सरकारले काम गरिरहेको पनि बताउनुभयो। हामीले निकट भविष्यमै पर्यटन विश्वविद्यालय स्थापित गर्दैछौँ, एकाडेमी स्थापित गर्दैछौँ, होटल म्यानेजमेन्ट एन्ड टुरिज्म एकाडेमी, माउन्टेनियरिङ एकाडेमी हाम्रो प्रभावकारी छ। अहिले हामीले ग्रेजुएसनको कोर्स सुरु गरेका छौँ। संसारकै पहिलो हो नेपालमा माउन्टेनियरिङको ग्रेजुएसनको कोर्स संसारकै पहिलो हो र हामीले पोस्ट ग्रेजुएसन पनि सुरु गर्दैछौँ। यस हिसाबले हामीले करिब 1,00,000 ट्रेनिङ दिने पर्यटनको स्किल, ट्रेकिङको, ट्रेकिङ गाइडको तमाम खालका स्किलहरू, कुकिङको स्किल हामीले तालिम दिएर हाम्रो जनशक्तिलाई बाहिर जाने होइन, यही देशमा काम गर्ने बनाउन चाहन्छौँ। कार्यक्रममा गौरीशङ्कर गाउँपालिकाको विविधता झल्काउने तस्विर समावेश गरिएको पुस्तक गौरीशङ्कर विविधता एकता पनि विमोचन गरिएको थियो। पाल्पामा सञ्चालित जडीबुटी उद्योग बन्द भएको छ। गाउँघरमा त्यत्तिकै खेर गइरहेका जडीबुटीलाई प्रशोधन गरी प्रयोगमा ल्याउने उद्देश्यका साथ सञ्चालित यस्ता उद्योग सरकारको स्पष्ट नीति र बजार अभावका कारण बन्द भएको हो। 3 नाउ गाउँपालिका 3 झुम्कासा स्थित जडीबुटी कारखानामा 5 वर्षदेखि विभिन्न प्रशोधन यन्त्र तथा सरसामान काम नलाग्ने अवस्थामा पुगेका छन्। जडीबुटी पेल्ने मेसिन औजारमा खिया लागेको छ। उद्योग बन्द भएपछि विभिन्न किसिमका सरसामान बिग्रिएका छन्। जडीबुटी उद्योग बन्द भएपछि एकजना हेरालुले कार्यालय कुर्दै आएका छन्। 1 करोडको लागतमा सहकारी मार्फत सञ्चालनमा आएको उक्त उद्योगबाट तितेपाती, काउलो, हर्रो बर्रो, तेजपात, दालचिनी, अमला, पखनबेत, कुरिलोको बोक्रा, सुत्रोको बोक्रा लगायतका जडीबुटी प्रशोधन गरी बिक्री हुँदै आएको थियो। जिल्लालाई जडीबुटीको क्षेत्रमा नमुना जिल्ला बनाउने अभियानका साथ विक्रमसम्म 2056 सहकारी मार्फत उक्त उद्योग सञ्चालनमा आएको थियो। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग।
गुफाबाट उद्धार गरेर अस्पतालमा भर्ना गरिएका थाइल्यान्डका सबै बालक र उनीहरूका प्रशिक्षक आगामी बिहिबार घर फर्किने भएका छन्। स्वास्थ्य उपचारपछि उनीहरूलाई अस्पतालबाट विदाई गरेर घर फर्काउन लागेको अधिकारीले बताएका छन्। गुफामा फँसेका 12 बालक र उनीहरूका 1 फुटबल प्रशिक्षकलाई 4 अगाडि गुफाबाट उद्धार गरेर अस्पताल लगिएको थियो। उनीहरू गत जुन 23 गुफामा फँसेका थिए। उद्धार गरिएका सबैलाई मनोवैज्ञानिक परामर्श समेत गरिएको छ। सम्पूर्ण स्वास्थ्य परीक्षण पनि भइरहेको अस्पतालले जनाएको छ। उद्धार गरिएका बालक र उनीहरूका अभिभावकलाई आफन्त र साथीहरूसँग समय बिताउन तर सञ्चार माध्यमलाई अन्तर्वार्ता नदिन सुझाव दिएको छ। थाइल्यान्डको उत्तरी क्षेत्रमा रहेको गुफामा उनीहरू झन्डै 2 बढी समय थुनिएका थिए। घुम्न गएका बेला बाढी आएर गत जुलाई 23 गुफामा फँसेपछि उनीहरूको अवस्था 9 मात्रै पत्ता लागेको थियो। उनीहरूलाई गुफाबाट बाहिर निकाल्न अन्तर्राष्ट्रिय गोताखोर उद्धारको क्षेत्रमा कार्यरत विज्ञलाई परिचालन गरिएको थियो। अमेरिकी राष्ट्रपतीय चुनावमा हस्तक्षेप गरेको आरोपमा रुसी गुप्तचर अधिकारीहरू विरुद्ध अभियोग लगाइएपछि अमेरिकी राष्ट्रपति कार्यालयले त्यसले राष्ट्रपति ट्रम्प र पुटिनबीच हुने शिखर बैठकलाई जोखिममा नपार्ने बताइएको छ। मस्कोले 12 रुसी विरुद्ध लगाइएको आरोपले आगामी साता हेलसिन्कीमा हुने शिखर बैठक रोक्ने उद्देश्य राखेको प्रतिक्रिया दिएको छ। तर राष्ट्रपति ट्रम्पकी 1 प्रवक्ता सेराह स्यान्डर्सले उक्त बैठक पूर्व निर्धारित समयमै हुने बताएकी छिन्। ती रुसीहरूलाई एउटा सफ्टवेयरको प्रयोग गरी डेमोक्राटिक पार्टीको राष्ट्रिय समितिका अध्यक्ष विरुद्ध गुप्तचरी गरेको र पार्टीका कम्प्युटरहरू ह्याक गरेको आरोप लगाइएको छ। सह महान्यायाधिवक्ता रोड रोजनस्टाइनले आरोपित व्यक्तिहरूले गलत इमेल र सफ्टवेयरहरूको प्रयोग गरेको बताए। उनले ह्याकरहरूले निर्वाचन गराउने निकायको वेबसाइट ह्याक गरेर करिब 5 मतदाताका विवरण पनि चोरी गरेको जनाएका छन्। मलर नेतृत्वको जाँचले 32 व्यक्ति र 3 कम्पनी विरुद्ध अभियोग लगाएको छ। उक्त टोलीले रुसले गरेका आक्रमणहरूलाई खस्किएको साख र नीतिहरूमा आएका अवरोधसँग जोडेर हेर्नुपर्ने बताएको छ। अब पालो खेल खबरको विश्व फुटबल महासङ्घ फिफाले 2022 कतारमा हुने विश्वकपको मिति सार्वजनिक गरेको छ। फिफा अध्यक्ष गियानी इन्फान्टियोले पत्रकार सम्मेलन गरी आगामी विश्वकपको मिति सार्वजनिक गरेका हुन्। प्राय जुन जुलाईमा हुँदै आएको विश्वकप 2022 भने नोभेम्बर 21 डिसेम्बर 18 बिचमा हुने भएको छ। पहिले नै कतारमा हुने भनिएको विश्वकपको मितिलाई लिएर विवाद हुँदै आएको थियो। वर्षको अन्तिमतिर क्लब फुटबलमा असर पर्न सक्ने भन्दै धेरैले फिफालाई मितिका बारे पुनर्विचार गर्न भनेका थिए। 2010 फिफाले विवादका बीच कतारलाई 2022 विश्वकप आयोजना गर्ने अधिकार दिएको थियो। गर्मी महिनामा कतारमा अत्याधिक तापक्रम बढ्ने भएको भन्दै फिफाले सन् 2015 कतारलाई जाडो याममा विश्वकप आयोजना गर्न प्रस्ताव गरेको थियो। यस प्रस्तावबाट युरोपियन लिग लगायत अन्य लिगहरू प्रभावित हुने भन्दै विरोध भएको थियो। मिति तय भए पनि इन्फान्टियोले 2022 विश्वकपमा सहभागी हुने राष्ट्रको सङ्ख्या बताएका छैनन्। फिफाले आगामी विश्वकपमा सहभागी हुने राष्ट्रहरूको सङ्ख्या 32-48 पुर्याउने बताउँदै आएको थियो। हामी अरणीको खबरको अन्त्यमा आइपुगेका छौँ। जान जाँदै मुख्य खबर पुनः एकपटक। अनसनरत चिकित्सक केसीका माग पूरा गर्न सरकारलाई दबाब दिन माइतीघर मण्डलामा प्रदर्शन। मागको व्यवस्था गरिए ठूलो मूल्य चुकाउनु पर्ने सरकारलाई चेतावनी। टिप्परको चक्रबाट काठमाडौँको सोची मोडमा एक युवतीको मृत्यु, 1 घाइते। टिप्पर चालक प्रहरी नियन्त्रणमा। राजपा नेपालको संसदीय दलको नेतामा महन्त ठाकुर चयन। संसदमा दलको भूमिकालाई प्रभावकारी बनाउने ठाकुरको प्रतिबद्धता। थाइल्यान्डको गुफाबाट उद्धार गरेर अस्पताल भर्ना गरिएका सबैलाई आगामी बिहिबार घर फर्काइने। सञ्चार माध्यमलाई अन्तर्वार्ता नदिने चिकित्सकको सुझाव। र फिफाद्वारा सन् 2022 कतारमा हुने विश्वकपको मिति सार्वजनिक। नोभेम्बर 21 डिसेम्बर 18 बीचमा खेल हुने। अरणीको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।